मैले चाहिँ इन्फर्मेटिभ भिडियो बनाउन आँटेको हैन। अब हामी प्रवेश गर्न आँटेको। बहुत स्ट्रगल गरेर उकालो चढेर चाहिँ आइपुग्यौँ हामी शिवजीको दर्शन गर्नको लागि हैन। यति ठाउँ घुमेको क्या हामी। हेलो नमस्ते साथीहरु, वेलकम ब्याक टु माई च्यानल। तपाईहरुलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। भन्दा पनि सुरुको ब्लगमा भनौँ यो च्यानलमा त। अनि हामी घुम्न आएको अनि हामीले उत्रिम यहाँ पोखरा बस पार्क अगाडि ठ्याक्कै हैन। अनि कस्तो राम्रो भ्यू देखेको छ, कस्तो दामी हिमाल हामीलाई यस्तो हुन्छ टुरिस्टहरुलाई कस्तो होला जस्तो भनेर कुरा गर्दै थियौँ। मेरो दिदी यहाँ चाहिँ यहाँ यसको मुख हेर न, राम। अनि हामी पोखरा बस पार्कमा उत्रौँ। अब हामी कहाँ जान्छौँ भनेर म तपाईँलाई विस्तृत रूपमा भन्छु है। यहाँ उत्रेको छौँ है हामी। पृथ्वी चोक बस पार्क हाम्रो बिनाजी बस पार्कबाट चढेर आएको हामी चाहिँ आस्था होटलमा। चेक इन गर्न आँटेको। आज दिदी चाहिँ टिकट काट्न जानु हुँदैछ। कहाँको लागि? मुक्तिनाथको लागि, मुस्ताङको लागि। म चाहिँ यहाँ सुतिरहेको छु, म नजाने टिकट काट्नलाई। मैले चाहिँ इन्फर्मेटिभ भिडियो बनाउन आँटेको हैन। यो हामी होटल आस्थामा त्यही बस स्ट्यान्डमा एउटा अङ्कल, त्यो एजेन्ट नै होला, भेटेर लिएर आउनुभएको। अनि हामीलाई ठिकै लाग्यो अनि हामी बस्यौँ हैन। अनि 1300 मा बस्यौँ। यो सिङ्गल बेड अनि यो डबल बेड छ हैन। अनि एउटा रुम 1300 मा। त्यहाँबाट सिट उयसमा आयौँ, केमा ट्याक्सीमा 300 रुपियाँ तिर्यौँ। अनि त्यही उत्रेदेखिको स्टार्टै 300 ट्याक्सीमा। अनि यहाँ आइपुगेपछि 1300 मा चेक इन गऱ्यौँ। दिदीहरू मुक्तिनाथ मुस्ताङको लागि अब टिकट काट्न जानुभएको छ। अनि एकछिनमा अब थाहा हुन्छ सबै। म टोटल खर्च भन्दैछु क्या। हामी चाहिँ अब हिँड्न आँटेको होइन। खोइ देखा महँगो जुत्ता देखा। कतिको भन्नु? यो धेरै हैन, 7000 आइसी हो। 7000 आइसी है, आइसी। अनि हामी रेडी भएर हिँडेको। लास्टमा काहीँ बिर्सेछ। मैले काहीँ होइन देखोदै हुनुहुन्थ्यो दिदीले बोकी भनेर मैले पनि वास्ता भएन, यतिकै भयो। अनि हामी हिँडेको। यहाँ गाडी आउँछ भनेर काहीँ बोका छैन र पनि कोरे जस्तै भयो भन्दै थियो दिदीले। मेरो कपाल चाहिँ यस्तो चाहिँ भएन भन्दै थियो, तर भएको छ ठिकै छ। अनि अब हामी हिँडेको। मैले पर्स होइन हिँडेको होइन घुम्नको लागि। बेकरीको सामान पनि केही लियौँ हामीले। कस्तो मिठो यो नरिवलवाला बिस्कुट खाएको अहिले भर्खर भोकले सिल्टी पल्याट भएर 10 बजीसक्यो नि। अनि गाडी चढ्न आँटेको हामी। खै 7-8 ठाउँ घुम्ने भने सुन्छु। अब कता हो थाहा छैन, हेरौँ। 800 मा भनेको छ, हेरौँ है हो कि होइन। अनि हामी चाहिँ आउँदैछौँ। अहिले पनि यो सोफा सिटरमै बसेको छौँ। तर अहिलेको चाहिँ नयाँवाला सोफा सिटर रहेछ र राम्रो छ। बिहान कता आन्द्रो हल्लेको थियो नि हौ गाडी। अनि हामी जाँदैछौँ। 800 रुपियाँ पर पर्सन भनेको छ। अब कति ठाउँ घुमाउँछ नै हेरौँ। यो बसै टुरिस्टवाला बस हो। अब हामी सबै जाँदैछौँ उत्रेर। एक ठाउँमा 50 मिनट घुम्ने समय अरे। अनि जाँदैछौँ हामी। गुप्तेश्वर महादेव हिँडेको। कति राम्रो तर कति महँगो हुन्छ। सबै राम्रा कुरा छन्, नराम्रो केही छैन। 101 राम्रो मात्र छ। तर्से भने कुकुर देख्छु कि तर्सिएर जान्छ। ल त खातेले गरेर नि मैले भनेको नि। अब हामी प्रवेश गर्न आँटेको होइन। भित्र खिच्न पाइँदैन भनेर मैले अहिले नि यहीँ खिचेको। यहाँ त पाइयो, उता भित्र क्या गुफाभित्र पाइँदैन। अनि यहाँ चाहिँ खिच्ने एकछिनमा फोटो पहेँलो घरमा। अनि चाहिँ आइपुग्यौँ हेर्नलाई होइन। पहिलेको भन्दा धेरै मोडिफाइड रहेछ, पुरै देखिन थालेछ। म यतापट्टि जान्छु नि दिदी। उत्रे त पुरै खोलै देखिन थालेछ त डेभिज फल नै। तर नि केही छैन। अहिले फुटायो कि फुट्यो कि पानीले थाहा छैन। जस आयौँ हामी। पहिलेको भन्दा ठाउँ आउने ठाउँ पनि मोडिफाइड छ। त्यहाँबाट निक्लेर अब हामी डेभिज फलतिर हिँडेको। हाय अहिले पाउने
डेभिस हलभित्र छिरी सक्ताई यहाँ चाहिँ हिमाल पहाड बनाएर यहाँ फुलहरू हामीले पहिले उहाँ खिचेको थियौँ फोटो टेनमा आएको नि त हामी यहाँ वी आर गोइङ भिनाजुलाई चाहिँ यहाँ पनि कामले छोडेको छैन अफिसको यो पानी कसले खायो यत्रो अहिले उहाँ उता फोटो खिचेको थियौँ क्या अनि यहाँ चाहिँ डेभिस फल हिँडेको हामी तल ल कस्तो राम्रो कति सफा पानी हुन्छ जाँदैछौँ आन्द्रो निस्किने गरी उकालो रहेछ पुम्दीकोट पुग्नलाई आन्द्रै झर्ला जस्तो कसरी पुग्नु यदि चाहिँ ट्रेकिङ पनि जाने भन्दैछ जो चाहिँ हिँडेको छैन है भिना चाहिँ 10 दिन 15 दिन महिना दिन लाग्छ गर्नु 5 दिन त बस्नु पर्यो नि 1 दिन हिँडेर त है अनि हामी जाँदैछौँ हामी जाँदैछौँ पुम्दीकोट मेरो भ्लग पानीमै बिलाएछ बिर्सिन्छु किन है यहाँ त चिसो है माथि अफ भएर होला फाइनली गेटमा आइपुग्यौँ शिवजी महादेव पनि देख्नुभयो होला तपाईँहरूले राम सास बढेर सासले ठाउँ छोड्न आँटिसक्यो त्यही पनि हार नमानेको जाँदैछौँ हिमाल पनि हेरिदिनुहोस् एकचोटि अहिले चाहिँ पुरै बादलले ढाकेको छ र मजाले देखेको छैन कि कति राम्रो देख्छ त होला के होइन कि होला बहुत स्ट्रगल गरेर उकालो चढेर चाहिँ आइपुग्यौँ हामी शिवजीको दर्शन गर्नको लागि होइन यहाँ फोटो सेसन हुँदैछ दिदीको मान्छे छ फोटो खिच्दिने मान्छेको हालत बिचरा मेरो 1 2 3 भन्न छिटो त्यस्तो हरकत म गर्दिनँ तपाईँहरू पुम्दीकोट आउनु भएको छ कि छैन भनेर दिदीले सोध्दैछ भन्न भर्खर आएको सूचना बालकको चाहिँ कपाल फुलिसकेको छ हामी चाहिँ सोध्दैछौँ कसरी जुत्ता पनि रिबुकको रहेछ पोलोको भेस्ट रहेछ रिबुकको आमामा भोलि आउँदैन हामी जाँदैछौँ शान्ति स्तूपा पिस खै होइन त्यसका बाजे 400 सिँढी चढेर 40 मिनटमा फर्किनु पर्ने 5 मिनटमा 100 सिँढी चढ्नु पर्यो फर्किँदा पनि 5 मिनट अनि फोटो सोटो गोली मार भिडियो पनि खिच्न नभएन अरे राम्रो जिन्दगी भएन त ल थालिङ आफै ल्याउँछु त भनौँ गाडीले साला सिँढी मुनि ल्याएर छोडिदियो सिँढी मुनि ल्याएर छोडिदियो सिँढी माथि कसले लग्छ त्यही भएर हामी जाँदैछौँ है चटपटे खायौँ हामी गफ गर्दैछौँ दाइ दिदीसँग उहाँ टुप्पीबाट फर्केको ए उता स्तूपा जाने होइन अब हामी अपार मेहनतपछि हामी आइपुग्यौँ स्तूपामा त्यसको बाद पागल हुनु परेको त आयौँ माथिबाट 400 सिँढी पार गरेर तर माथि चाइनिज दिदीहरूले ढिलो गरेर हामी सबै पर्खिरहेको छौँ गाडीको सबै बेला भएर
बुढा सबैका छन् जोडा र जोडी बिजोडी म एउटा ट्यु ट्यु आयो भने त्यहाँ बसिरहेको छौँ न भात खाएको छ न खाजा खाएको छ के खाएको आज अझै साइको गइसक्यो तर खाना चाहिँ खाइरहेको छु हिजो बेलुका गाडी रोक्दा भात खाएदेखि धन्न त्यो पनि ढिलो खाएको थियो आजसम्म खाना पाएको छैन भात ढिलो होइन 10 बजे 11 बजीतिर 11:30तिर खाएको होइन 10 बजे छिटै पो ल्याएछ त्यसका बाजे 10 बजी खाएको ओ यहाँ टोइलेट गर्न आउनेलाई दिदी उति छ त कहाँबाट आएको 32 नम्बर वाडाबाट 3 नम्बर वाडा आइपुग्यौँ मैले चाहिँ शङ्का भनेको अब चमेरे गुफा लाग्दै हुनुहुन्छ उहाँहरूले हामीलाई भन्ने गरी हिँडाउनु भयो तर पनि ठिकै छ हाम्रो पैसा असुल भयो सबै कहाँ लगाए चाहिँ थाहा छैन है खाना नखानु है हामी तपाईँहरूलाई खाने बेलामा भन्छु भन्दै थिएँ कि कति आज थाहा छ मेरो घडी थिच छ मेरो घडी भात नखाएको नखाजा आएको छ दिदीले म त बेहोस भएँ टाउको दुख्छ बोकाले अब चाहिँ लास्टै कुहीँ गर्न हुन थाल्यो मैले सबैहरू घटारी नआएको मम्मीले सुन्नु भने मम्मी बेहोस हुनुहुन्छ फेरि भात खाएको छैन भनेर आयो आयो भोलि एक पाराले कहिले जानु मुस्ताङ ल हेर्दै गर्नु है मेरो भ्लग चाहिँ आजको भ्लग त पक्कै इन्ट्रेस्टिङ हो भन्ने आशा राखेको छु कति राम्रो दुःखी सल्लाह दुःखी हुनुहुन्छ पहाड कति राम्रो भ्यू छ यहाँ खाजा खानु ल्याएको अरे खाना खान राम्रो ठाउँ रहेछ है यहाँ ल ओ यहाँ पनि रहेछ अनि हामी खाजा खाना आएको अरे यहाँनिर सेती रिभर पनि छ अरे म पनि बस्छु म पनि बस्ने यहाँ खाना खाना आँटेको अहिले दिउँसोको 3 बज्यो 3:10 यही हो हामी बेलुका पनि भात खाँदैनौँ यति भएपछि सब नाक्ने के कोही खाँदैन अनि हामी खाना आँटेको कति रुपियाँ अरे यति खानालाई 300 रुपियाँ प्लेट 300 रुपियाँ प्लेट त्यो के को झोल खै के को झोल हो दाल रहेछ तड्कावाला अनि पानी हामीले खाना खान्छ अनि मै बनाइदिनुहुन्छ भने हामीले दिदीले बनाइदिनु भन्यो अनि बनाइदिएर ल्याउनु भयो बिचरा दाइहरूले पिउँदैछ मरि मतलब मर्ने गरी अगाएँ मर्ने गरी भात खायो मुढी यत्रो बनायो बल्ल बल्ल टाक लाग्यो अब हामी सेती रिभर हेर्न आएको खोला सेतो खोला के हो यो माकुरोको जाल ल हिँडेको अब नदी हेर्न आएको कि कति तल कति गहिरो सेतो चाहिँ सेतो रहेछ है मर्ने गरी सेतो मेरो मोबाइलमा त धेरै देखिन्छ त हौ कहाँबाट देखिन्छ आँखाले त यत्रो देखेको छैन त्यो पुरै चट्टान काटेर हेर्नु न कत्रो फोर्स है कत्रो फोर्स नि मिनाजु यहाँ हेर्नु न यहाँ कत्रो उहाँ पर उयो दुलोमा हेर्नु न कत्रो फोर्स टिकटक बनाउन महिसी लड्यो है माया फिर लु उद्री हामीले खायौँ हेऱ्यौँ सेती नदी पनि हेऱ्यौँ यसले चाहिँ हेरिन यहाँ दुईजना हाम्रो चाइनिज दिदी घर जानुभएछ घर त जानुभएको होइन आफ्नै सुरले फर्किनु पऱ्यो नि हामी अब गएको मेबी 2टा ठाउँ बाँकी छ चमेरे गुफा र फेवा लेक होइन त्यही जाँदैछौँ होला सायद 800 रुपियाँ चाहिँ असुल हो कि बसुल के सबै थोक गरियो यस्तै गर्नु यस्तैमा खोइ कहाँ छ त्यो ऐको पत्तो यहाँ दिदीले राखेको चाहिँ देखाइदिन्छु अब म यति ठाउँ घुमेको क्या हामी भरे रुममा पुगेर देखाउँछु म अलिक मजाले चाहिँ भरे म रुममा पुगेर सबै देखाउँछु ल
टुरबाट गएको हो र दिदी हामी अब हामी फेरि चमेरो गुफा बसेको होइन यो दिदी नजाने भन्दै थियो अनि हामी यहाँ आइपुगेर पनि के नजानु जाम भनेको होइन महेन्द्र केभ अनि हामी जाँदैछौँ अब चमेरोले यस्तरी हेर्छ गरेर मुनि हिँडेको मान्छेलाई जाँदैछौँ है हमला नगरोस् त्यति हो है हामी आएको चमेरो गुफामा गएर चमेरा भन्ने एउटा जन्तु छैन पहिले हामी आएको बेला त यहाँ चमेराले कति बेला हमला गरेर टाउको खुइलाइदिन्छ भन्ने हुन्थ्यो खै चमेरै छैन खाएछ नाइ यहाँनिर उयो भन्यो भने क्या के मिलेन उनीहरूलाई कति चिल्ला हेर्न दिदी अब हामी निस्क्यौँ होइन त्यहाँबाट चमेरो गुफा हामी पसिनौँ के हेर्नु खिचिदी गर्छ अनि यहाँको केटाकेटी पनि हरायो अरे अनि अब यहाँ हामी चमेरो गुफा नजाने भन्यौँ सबैले अनि हामी बिन्दाबासिन जान आँटेको बरु त्यहाँ एकछिन मजाले बस्ने साह्रै खुकुर घुम्यो यसरी घुम्यो हामी गएको बिन्दाबासिनी जान आँटेको होइन यहाँ पनि ब्रासलेटहरू त छ म एउटा आज ब्रासलेट चाहिँ किन्छु नि होला त्यसका बाद चाहिँ हेरौँ ल अहिले दिदी फर्किँदा चढेर आइसक्यौँ होइन जुत्ता चप्पल खोलेर बिन्दाबासिनी मन्दिर चप्पल खोलेको यहाँ झन्डा हेर्नु तामाको तामा होइन यसलाई के भन्छ तामा नै भन्छ यसलाई दिदी पित्तल होइन यो हो झन्डा ए तामा हो तामा होइन नि तामा त पहेँलो हुन्छ पित्तल भनेको पहेँलो हुन्छ आमा कसरी हाँस्या मजाले हाँस्नु अनि हामी यहाँ घुमफिर गर्दैछौँ मलाई त पहिले 10मा आउँदा त यो मन्दिर यो बिन्दाबासिनी मन्दिर त मलाई गोर्खाको जस्तो लाग्थ्यो तर म कन्फ्युज भएको छु अब एकलट घुमौँ सीताराम सीताराम हरे राम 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 अब हामीले फोटो पनि खिचिसक्यौँ डौकी पनि सक्यौँ अब हामी हिँडेको ए मेरा दिदी भिनाजु यहाँ छु म यहाँ फोटो खिच्ने अङ्कल आन्टीले ड्रेस चेन्ज गरिसक्नुभयो अघि हेर्दा हामी हेरेको कति चिसो है यो छाया परेको ठाउँमा भुइँ ल यी च्याखुरीलाई भेटेको हामीले कति पसेर लाग्यो यो पसेर लाग्यो यिनलाई भेटेको हामीले आयो किन बाटो जानु भन्छ हामी रेडी भइसक्यौँ बाहिर जान आँटेको होला हामी पिनाचीले हिँडेको लाउँदै हुन्छ खोइ दिदी ओ दिदी हामी रेडी भइसक्यो भनेर देखाएको यता हेर्नुहोस् कता चाहिँ बानेको अहिले गएको यहाँ देखाउनलाई हेर्छु दिदी छैन कस्तो भएको लाग्यो यहाँको उयो देखा त अनि यहाँको उयो चाहिँ कस्तो राम्रो हाम्रो बिनाज पनि रेडी हुनुभयो आज चाहिँ हामीले दिउँसो बेलुका चाहिँ दिदी राम्री भएर हिँडेको चाहिँ दिउँसो चाहिँ खोइ केही नहो अनि हामी जिन्स छ आज हाम्रो सबैको जुत्ता जिन्स हामी चाहिँ जाँदैछौँ होइन हेर्नु र रमाइलो छ नि हौ ओ यहाँ रहेछ दिदी खानुपर्ने ठाउँ यहाँ रहेछ ओए दिदी होइन यो कान सुन्दिनँ मेरो दिदी खानुपर्ने ठाउँ उहाँ रहेछ ऊ स्ट्रिटमा खान्छु भन्दै थिइस् नि कति राम्रो हिँडेको अरे कि राति अब क्यामेरामा केही देख्दैन आँखामा त राम्रै देखिरहेछ अनि वी आर रोमनिङ अराउन्ड हामी चाहिँ यहाँ चटपटी खान बसेको होइन लस्करमा खै दिदी अनि यहाँ चटपटी हेर्दा दामी लागेर बसेको छौँ अब हेरेर कस्तो हुन्छ डिसएपोइन्टमेन्ट हुन्छ कि हुँदैन
अस्ति गाडी चढेर हिजो गाडी चढेदेखि डिसएपोइन्टमेन्टले मेरो पराकाष्ठ नागेको छ होइन अब अहिले हेरौँ जिन्दगीमा स्वर्ग कहाँबाट जानु होला भन्दै थिएँ यहाँ रहेछ नि त स्वर्ग जाने बाटो त हेर्नु है सिँढी एकदम झिलिमिली लाएर स्वर्ग जाँदा त बाटो फर्लङ्ग बाहिर खुट्टा निकालो स्वर्ग पुग्यो होइन र यहाँ फोटो सेसन हुँदैछ दिदीभिनाजुको अनि अब फर्केको होला सायद त्यही त जस्तो लाग्छ मलाई होइन अब हामी यहाँ खाना बसेको अघिदेखि मैले आँखा लाएर गएको थिएँ नि त अनि यहाँ बस्दैछौँ अब दिदी भिनाजु वासरुम गएको खाना आउँछन् अनुमा जान्थ्यो अनि अर्डर गर्ने खाजा खाएर फर्केको होइन अब फर्किँदैछौँ रुम जाँदैछौँ जानेछु खै कति बजिसक्यो 10:52 भइसक्यो 8:30मा फर्किने भनेको यसो छ पारा अनि हामी हिँडेको रुमतिर अनि आजको लागि यति नै स्टे सेफ स्टे हेल्दी टाटा बाई बाई गुड नाइट